कसले बढायो कि बिजुली बिक्री गरेर धनी हुन्छ भनेर यो विदेशीको दलाली गर्ने कुरा हो। हामीले विकास गर्ने हो भने हामी धनी हुने हो भने यो बिजुली जस्तो ऊर्जालाई कच्चा पदार्थलाई बिक्री गरेर होइन, 2 रुपियाँ 3 रुपियाँमा बिक्री गरेर होइन, हामीले 5-7 रुपियाँमा भारतको किन्नुपर्ने 2-3 रुपियाँमा उनीहरूलाई बिक्री गरेर होइन, हामीले हाम्रो बिजुलीलाई यो डिजल पेट्रोल हाम्रो ग्यास यसलाई विस्थापित गर्नको निम्ति प्रयोग गर्ने हो। त्यस्तोमा मात्रै हामीहरू हाम्रो अरबौँ रुपियाँ जो त्यसको त्यसलाई किन्न विदेशमा खर्च भइरहेको छ त्यसलाई हामी जोगाउन सक्छौँ, प्रदूषण रोक्न सक्छौँ, हाम्रो निर्भरता घट्छ। त्यस कारण यो नेपाललाई नेपालको विकासको निम्ति पनि आएको होइन, यो वास्तवमा हामीलाई विदेशमुखी बनाउने विशेष गरी भारतमुखी बनाउने अमेरिकाको डिजाइन हो। किनभने अमेरिका र भारत अहिले एकजुट भएर आएका छन्, उनीहरू एउटै एलायन्समा छन् र उसको कार्यक्रमले अमेरिकाको कार्यक्रमले भारतलाई सहयोग गर्ने, भारतले अमेरिकालाई सहयोग गर्ने उनीहरूको यो खेल चलिरहेको छ। त्यस कारण उनीहरूलाई उनीहरू माथि आश्रित बनाउने उनीहरूको योजना हो, यसले हाम्रो नेपाली जनताको विकास गर्दैन। यदि हो भने यदि यो सम्झौता सदनबाट पारित नगर्ने गरी यदि विकास कसैले विकासमा योगदान गर्छ भने हाम्रो देशभित्रै 200 केभीको ट्रान्समिसन लाइन 1000 किलोमिटरको बनाउनु, सबै जलविद्युत परियोजनाहरूलाई मेन लाइनमा जोडौँ न, घर घरमा बिजुली पुर्याउन यो सरकारले सबै आन्तरिक खपतको निम्ति घरेलु लगायत उद्योग धन्दा यातायात सारा कुरामा बिजुली प्रयोग गर्ने नीति किन लिँदैन? त्यस कारण यो नेपाललाई धनी बनाउने होइन, नेपाललाई विदेशमुखी र नेपाललाई गरिब बनाउने डिजाइन हो। एकापट्टि हाम्रो सम्पत्ति भनेको जलस्रोत हो, प्राकृतिक सम्पदा, त्यो जलस्रोत बिक्री गर्नको निम्ति त्यही पैसाबाट उसले गोरखपुर जोड्ने लाइन बनाउँदैछ, हाम्रो जल सम्पदा उसले कब्जा गर्न खोजेको छ। त्यस कारण एउटा नेपालबाट उसले यो सबै कुराहरू लुट्न चाहेको छ। दोस्रो कुरा के छ भने अमेरिकी साम्राज्यवादले सधैँभरि यो प्रचार गर्ने गर्छ कि हामी त सबै कुरामा एक हौँ, पहिलो नम्बर, अमेरिका जहिले पनि पहिलो हुनुपर्छ भन्ने उसको नारा हो। सबैभन्दा ठुलो साम्राज्यवादी देश भएको हुनाले उसको नारा के हो भने अमेरिका जहिले पनि पहिलो हुनुपर्छ। केमा पहिलो हुनुपर्छ? धनीमा, धनमा पनि पहिलो हुनुपर्छ, हतियारमा नि पहिलो हुनुपर्छ, सेनामा पनि पहिलो हुनुपर्छ भन्ने उसको घमण्ड हो। त्यो घमण्डलाई अहिले चिनले तोडिदिया छ, त्यसलाई जहिले पनि खसालेर ऊ एक नम्बर भन्न चाहन्छ। त्यस कारण अमेरिकाको राष्ट्रपतिले त घोषणै गरिसक्यो, ट्रेड वार त भनिसकिहाल्यो, व्यापारिक युद्ध भनेर त अमेरिकाले घोषणा गरिसक्यो, अब राजनीतिक युद्ध र फौजी युद्ध मात्रै बाँकी छ। त्यस कारण ऊ अमेरिका चिनसँग लडाइँ गरेर उसलाई ध्वस्त गर्न चाहन्छ, किनभने अमेरिकाको सबल पक्ष के हो भने हतियार उसँग बढी छ, चिनसँग भन्दा बढी हतियार छ, उसँग सेना बढी छ। त्यस कारण त्यो प्रयोग गरेर चिनलाई उसले तहस नहस पार्न चाहन्छ। त्यसको लागि उसले के गरेको छ भने दक्षिण चिन सागरबाट घेर्न खोजेको छ, उतापट्टिबाट पश्चिमबाट घेर्न खोजेको छ, र नेपाल चिनलाई घेर्नको निम्ति सबैभन्दा राम्रो ठाउँ हो। विरुद्धमा आज देश जसरी देशभरि नेपाली देशभक्तहरू जनताहरू उठेका छन्, काठमाडौँका देशभक्तहरू पनि यहाँ जम्मा भएका छन्। म यहाँ यो एमसिसी विरोधी अभियानमा यो कार्यक्रममा सहभागी हुने आयोजक पार्टी र मोर्चाका नेता साथीहरू र यहाँ सहभागी हुने विभिन्न विचारधारामा राख्नुहुने विभिन्न विचारधारा सँग जोडिनुभएका देशभक्त मित्रहरू, म यहाँहरू सबैलाई आयोजकको तर्फबाट हाम्रो दल र म सिपी मैनालीको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। आदरणीय मित्रहरू, मैले धेरै लामो नबोलौँ, पूर्ववक्ता साथीहरूले धेरै कुरा बताइसक्नु भएको छ, मैले यति नै भन्नु छ कि आज हामीले मण्डलाबाट जुलुस निकाल्दा प्रदर्शन गर्दा हामीले भनेका थियौँ एमसिसी सम्झौता धोका हो। हामीले किन यसलाई धोका भनेको हामीलाई थाहा छ,
मैले दोहोर्याउन मात्रै चाहेको म तपाईलाई के भन्न चाहन्छु भने यो एमसीसी सम्झौता मा नेपाल सरकारले 2074 सालको भदौ 28 गते सही गरेको म तपाईलाई के भन्न चाहन्छु भने त्यो जुन सम्झौतामा सही गरियो त्यो सम्झौतालाई नेपालको संसदबाट अनुमोदन गर्ने कुरा लेखेकै छैन त्यसको एक वर्षपछि एमसीसी हेडक्वार्टरले नेपाल सरकारलाई चिठी लेखेको यता तपाईहरुले संसदबाट अनुमोदन गर्नुपर्छ यहाँका पहिलेको नजिर पनि नहेर्ने परिणाम पनि नहेर्ने देशको संवेदनशीलतालाई पनि नहेर्ने केही दावेदारवादीहरुले त्यो कुरालाई स्वीकार गरे त्यसकारण यो अनुमोदन नगर्ने भनेर ल्याइएको यो एमसीसी सँगको सम्झौता एक नम्बरमा धोका यसकारण हो कि सदनबाट पारित गर्नुपर्ने थिएन सदनबाट पारित गराउनै बाध्यता आयो दोस्रो आदरणीय मित्रहरु मैले के भन्नु भने यो एमसीसी जुन सम्झौता भएको छ यसलाई अनुदान भनियो र अनुदान होइन भनेर नेपाली जनताले बुझे किनभने अनुदान दिने कुरा त दान लिने मान्छेले स्वीकार गरेपछि मात्रै हुने हो दान लिने मान्छेले अनुदानै लिन चाहिरहेको छैन भने किन उनीहरू बार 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 आएर अमेरिका गयो ती रुस गयो ती लन्डन गयो ती किन हाम्रा यहाँका नेता भनाउँदाहरूलाई किन बार बार उनीहरूले दबाब दिन्छन् किन यहाँ एमसीसी का उपाध्यक्ष आउँछन् सरकारको विदेश मन्त्रीहरू आउँछन् र यहाँ किन जबरजस्ती एमसीसी यो कथित अनुदानलाई लिन स्वीकार दबाब दिन्छन् जनताले बुझे होइन यदि यो अनुदान थियो भने त जसलाई लिनुपर्ने हो यो अनुदान जसले यो दान लिनुपर्ने हो उसले अस्वीकार गरेपछि त जबरजस्ती नथपर्नु पर्ने हो जनताले बुझे दालमा केही कालो छ अवश्य यो अनुदान होइन यसको पछाडि षड्यन्त्र छ भनेर जब जनताले भनेपछि अमेरिकी सरकारले ढाक्नै सकेन उसले भनौ यो अनुदान होइन यो लगानी हो भनौ अनुदान होइन लगानी हो भनौ भन्नुको माने यो कथित अनुदानबाट हाई टेन्सन लाइन र सडकको स्तर उन्नति गर्ने दुईटा प्रोजेक्ट थिए ती प्रोजेक्टमा अमेरिकाले लगानी गर्न आएको अरे त लगानी गरेपछि हेर्नुहोस् लगानी चाहे तपाईँले कृषि क्षेत्रमा गर्नुहोस् उद्योगमा गर्नुहोस् कुनै क्षेत्रमा लगानी गरे पनि तपाईँले केही न केही बेनिफिट केही न केही फाइदा होस् वैधानिकै ढङ्गले सही फाइदा होस् भनेर चाहन्छ त अमेरिकाले के को निम्ति यो लगानी गर्दैछ त्यस कारण यो उसको अनुदान होइन निस्वार्थ अनुदान होइन भन्न त नेपाली जनतालाई जनताबाट गरिबी हटाउन नेपाली जनतालाई विकासमा अगाडि बढाउनको निम्ति ल्याएको भने पनि होइन वास्तवमा उनीहरूले जुन दुईवटा प्रोजेक्टको कुरा गरिरहेका छन् त वास्तवमा भन्ने हो भने अहिले नेपाल जलविद्युतको धनी मुलुक मानिन्छ त हामीले ल्याएको 1100-1200 मेगावाट पनि जति पनि अहिले हाम्रो जलविद्युत परियोजनाहरू सफल भए निर्माण भए उनीहरूका बिजुलीहरू अहिले पनि हाम्रो ट्रान्समिसन लाइनमा आइपुगेका छैनन् अहिले पनि 2-400 मेगावाट बिजुली चाहिँ यतिकै उत्पादन नवीकरण रहेका छन् हामीलाई ट्रान्समिसन लाइन चाहिन्छ के हामीलाई ट्रान्समिसन लाइन 400 केभीको यहाँ नेपालबाट गोरखपुर हुँदै भारतमा उसले त्यहाँ लैजाने ट्रान्समिसन चाहिन्छ अहिले भारतबाट केही बिजुली ल्याउन र केही पठाउनु त हामीसँग जनकपुर मुजफ्फरपुरबाट ट्रान्समिसन लाइन छँदैछ अहिले हामीलाई ट्रान्समिसन लाइन चाहिने भनेको के हो देशमा 200-300 केभीको ट्रान्समिसन लाइन बनाऊ हरेक जलविद्युत परियोजनालाई ट्रान्समिसनमा जोडिदिउँ र देश त्यो देशभित्र उत्पादनमा आएको बिजुलीको उपयोग हुन सकोस् त्यस कारण यो अहिले जुन ढङ्गले यो ट्रान्समिसन लाइन बनाउने कुरा आइरहेको छ र उनीहरूले भन्छन् यी सबै योजनाहरू नेपाली जनताले आफू खुसी रोजेका हो यो झुटो कुरा हो मैले तपाईँलाई यति मात्रै भनौँ कि यो परियोजना रोज्ने जुन टिम हो एमसिसीका एक्सपर्टहरू विशेषज्ञहरूको नेतृत्वमा भएको टिमले यो आवश्यकता नेपालको भन्ने थोपरेर लेखेर हामीमाथि थोपरिएको कुरा हो हामीले खोजेको होइन हाम्रो भनौँ न विद्युत प्राधिकरण र हाम्रो भनौँ न हाम्रो मन्त्रालयहरूले अहिलेको आवश्यकता भनेको ट्रान्समिसन लाइन त हो तर यो उत्पादित बिजुलीलाई प्रयोग गर्ने
देश भित्रको ट्रान्समिसन लाइनलाई प्राथमिकता दिएको त्यसकारण यो उनीहरूले आफ्नो योजना अनुसार नेपाललाई विदेशमुखी बनाउन भारत आश्रित बनाउन र नेपाली जनताको विकास नहोस् विकासको कुल छर्रा उडाएर पटाका पड्काएर विदेशीहरूको कब्जामा नियन्त्रणमा नेपाललाई पुर्याउने योजना हो दोस्रो कुरा तेस्रो कुरा आदरणीय मित्रहरू बिजुली भनेको एउटा कच्चा पदार्थ हो कच्चा पदार्थ बिक्री गरेर कुनै मुलुक धनी हुँदैन यो बिजुली एउटा यस्तो ऊर्जा हो अहिले हामीहरूले खरबौँको डिजल पेट्रोल ल्याउनु परिरहेको छ हामीले नेपालमा रहेको सम्भावना अनुसार अहिले जति 1200-1300 मेगावाट बिजुली आइ उत्पादन भइरहेको छ त्यसलाई पनि प्रयोग गर्दै अरू बिजुलीलाई उत्पादन गर्ने उत्पादित बिजुलीलाई प्रयोग गर्ने हो भने हामीले अरबौँ अरबको पेट्रोल ल्याउनु पर्दैन डिजल ल्याउनु पर्दैन हाम्रो पैसा विदेशमा जाँदैन प्रदूषण हुँदैन हामीले हाम्रै बिजुली उत्पादन गरेर म भन्छु योजना आयोगमा बस्ने मान्छेहरूलाई किन हामीहरू तपाईँहरू नेपालमा उत्पादित बिजुलीलाई वितरण गर्ने ट्रान्समिसन लाइन बनाउने र घर घरमा बिजुली पुर्याउने र घरमा चुलो चौकाको काम पनि बिजुलीले गर्ने घरेलु उद्योग पनि बिजुलीले चलाउने ठुला उद्योग पनि बिजुलीले चलाउने कृषिमा बिजुली लगाउने यो बिजुलीको आन्तरिक खपतमा लगाउने कुरा तपाईँहरूको दिमागमा किन आउँदैन तपाईँलाई कसले पढायो कि बिजुली बिक्री गरेर धनी हुन्छ भनेर यो विदेशीको दलाली गर्ने कुरा हो हामीले विकास गर्ने हो भने हामी धनी हुने हो भने यो बिजुली जस्तो ऊर्जालाई कच्चा पदार्थलाई बिक्री गरेर होइन 2 रुपियाँ 3 रुपियाँमा बिक्री गरेर होइन हामीले 5-7 रुपियाँमा भारतको किन्नुपर्ने 2-3 रुपियाँमा उनीहरूलाई बिक्री गरेर होइन हामीले हाम्रो बिजुलीलाई यो डिजल पेट्रोल हाम्रो ग्यास यसलाई विस्थापित गर्नको निम्ति प्रयोग गर्ने हो त्यस्तोमा मात्रै हामीहरू हाम्रो अरबौँ रुपियाँ जो त्यसको त्यसलाई किन्न विदेशमा खर्च भइरहेको छ त्यसलाई हामी जोगाउन सक्छौँ प्रदूषण रोक्न सक्छौँ हाम्रो निर्भरता घट्छ त्यस कारण यो नेपाललाई नेपालको विकासको निम्ति पनि आएको होइन यो वास्तवमा हामीलाई विदेशमुखी बनाउने विशेष गरी भारतमुखी बनाउने अमेरिकाको डिजाइन हो किनभने अमेरिका र भारत अहिले एकजुट भएर आएका छन् उनीहरू एउटै एलायन्समा छन् र उसको कार्यक्रमले अमेरिकाको कार्यक्रमले भारतलाई सहयोग गर्ने भारतले अमेरिकालाई सहयोग गर्ने उनीहरूको यो खेल चलिरहेको छ त्यस कारण उनीहरूलाई उनीहरू माथि आश्रित बनाउने उनीहरूको योजना हो यसले हाम्रो नेपाली जनताको विकास गर्दैन यदि हो भने र यदि यो सम्झौता सदनबाट पारित नगर्ने गरी यदि विकास कसैले विकासमा योगदान गर्छ भने हाम्रो देशभित्रै 200 केभीको ट्रान्समिसन लाइन 1000 किलोमिटरको बनाउन सबै जलविद्युत परियोजनाहरूलाई मेन लाइनमा जोडाउन घर घरमा बिजुली पुर्याउन यो सरकारले सबै आन्तरिक खपतको निम्ति घरेलु लगायत उद्योग धन्दा यातायात सारा कुरामा बिजुली प्रयोग गर्ने नीति किन लिँदैन त्यस कारण यो नेपाललाई धनी बनाउने होइन नेपाललाई विदेशमुखी र नेपाललाई गरिब बनाउने डिजाइन हो एकापट्टि अर्कोपट्टि मित्रहरू के हो भने अहिले म तपाईँलाई भन्न चाहन्छु यो बाहिर विकासको झाँसा दिएर विकासको कुरा गरेर हामीलाई परनिर्भर बनाउने गरिब बनाउने अघि आउतीले भन्नुभयो जस्तै पछि ट्रान्स इन्टरनेसनल कर्पोरेसनले बिजुलीको कारोबार गर्ने सारा बिजुलीको व्यापार उनीहरूको हातमा जाने हामी चाहिँ हेरेको हेरै लड्डा खाएर बस्ने यो स्थिति बनाउने जुन खोजिरहेका छन् त्यसको साथ हासिल के हो भने यो परियोजना बनाउने नाउँमा यो एमसिसी कम्पनी दुईवटा जुन परियोजना सडक र विद्युत लाइनको छ त्यो बनाउन उनीहरूकै ठेकेदारहरू आउने हुन्छ र उनीहरूले नै आफ्ना सामानहरू ल्याउने कुरा छ अनि यो सम्झौतामा के लेखेको छ भने मित्रहरू कि अमेरिकाले अथवा त्यो कम्पनीले त्यो बनाउने नाउँमा जुन सामानहरू ल्याउँछ ती सामान ल्याउने ठुल्ठुला कन्टेनरहरू 8 चक्के 10 चक्के 12 चक्के 16 चक्के गाडीले बोक्ने कन्टेनरहरू आउँछन् त्यसमा के आउने हो भनेर जाँच्न नेपाल सरकारले पाउँदैन त्यसबाट आएको एउटा पनि चिजमा नेपालको भन्सार राख्दैन जाँच्नै पाउँदैन आदरणीय मित्रहरू त्यसबाट हम्मर मार्तल र अरू निर्माण सामग्री आउँछन् कि इस्टर्न गन मेसिन गन AK-47 र अरू मिसाइलहरू आउने हुन् कसले हेर्ने हो म तपाईँलाई भन्छु यस्तै काम अमेरिकाले पहिले पनि गरेको थियो 1959-60-70 त्यस बेला तिब्बतीहरू दलाइलामा भागेर धर्मशालामा बस्ने र उनीहरूले चिनमा उनीहरूको हिट एन्ड रन छापेमार लडाइँ चलाउनको निम्ति खम्पा विद्रोहीहरूलाई उनीहरूले सशस्त्र गर्ने काम गरे त्यस बेला नेपाल सरकारले उनीहरूलाई कालिम्पोङमा उनीहरूको हेडक्वार्टर थियो त्यो हेडक्वार्टरबाट स्टल विमानमा हेलिकप्टर जस्तो
जुरुक्क उठ्ने थचक्क बस्ने विमानलाई स्टल विमान भन्छन्। त्यस्तो विमानमा केही खाद्यान्नहरू सरसहयोगहरू खम्बारेर ल्याउँछु भनेर अमेरिकाले ल्याउने, यहाँ सिउचाटारमा त्यो स्टल विमानको एयरपोर्ट थियो, त्यहाँबाट उनीहरूलाई मनाङ स्थानमा पठाउने गर्थे। पछि के देखियो भने त्यसरी कालिम्पोङमा आउने अमेरिकाको स्टल विमानले केही देखाउनको निम्ति केही खाद्यान्न लत्ता कपडा ल्याए पनि उसले मुख्य गरी हतियार ओसार पसार गर्थ्यो र तिब्बतबाट भागेर आएका खम्पा विद्रोहीहरूलाई तिनै हतियारले लैस गर्यो र पछि 2031 सालतिर जब उनीहरूले ठुलो मात्रामा त्यो गतिविधि गर्ने भए लडाइँ, त्यस बेला चिन सरकारले यो सूचना नेपाल सरकारलाई दिएपछि यो नेपाल सरकार तपाईँहरूको टेरिटोरीमा उनीहरूले यस्तो सम्झौता विपरीत गतिविधि गर्दैछन्, तपाईँहरूले रोक्नुहुन्छ कि अब हामीले रोक्दाखेरि भोलि केही तलमाथि होला, बोर्डर क्रस होला, के गर्ने भन्दा तत्कालीन राजा वीरेन्द्रले आफ्नो शाही सेनाको परिचालन गरेर ती खम्पा विद्रोहीहरूलाई निशस्त्र पारे। भाग्दै जाने क्रममा वाङदीको डेथ भयो पश्चिम नेपालमा र तिनीहरूबाट जति कति घातक हतियार आएका थिए अहिले पनि तपाईँ गएर छाउनीको सैनिक म्युजियममा हेर्न सक्नुहुन्छ। अमेरिकाले त्यसरी स्टल विमानबाट हतियार ल्याएर ती खाली हात भएका खम्पाहरूलाई हतियार बन्द गरेको कुरा त्यहाँबाट प्रमाणित हुन्छ। अहिले पनि आदरणीय मित्रहरू, चिनले जति धेरै विकास गर्यो, जति पहिलो दोस्रो अहिले त पहिलो आर्थिक शक्ति बनिरहेको छ, बिस्तारै पहिलो राजनीतिक सामरिक शक्ति बन्ला र दुनियाँमा अमेरिकाको जुन अहिलेको दादागिरी छ यो हट्ला र विश्वभरिका जनताले नयाँ किसिमको व्यवस्था अनुसार विश्वलाई चलाउलान् भन्ने डरले त्यसलाई रोक्नको निम्ति उसले नेपाललाई छानेको छ। आदरणीय मित्रहरू, हामी काहीँ युरोपको कुनामा, हामी अस्ट्रेलियाको बाहिरपट्टि बस्ने मुलुक होइनौँ, हामी चिनको सिमाना जोडिएका मुलुक हौँ र नेपालबाट 12 महिना चिनसम्म आउने जाने घाँटीहरू छन्। यस्तो भूमिमा उनीहरूले अहिले आउनुको माने, यो प्रोजेक्ट बनाउने नाउँमा आउनुको माने यहाँ ती हात हतियार अघि मैले भने जसरी ल्याउने र त्यहाँ जुन एमसिसी प्रोजेक्टमा काम गर्ने मानिसहरूलाई, विश्वको कुनै पनि भागको मान्छेलाई अमेरिकाले भिसा देऊ भन्यो भने नेपालको सरकारले नाकाको चालले दिनुपर्छ, उसलाई आवासीय भिसा दिनुपर्छ, उसको परिवारसहित भिसा दिनुपर्छ, उसलाई 14 किसिमको ट्याक्सबाट छुट्टी दिनुपर्छ, मुक्त गर्नुपर्छ। यसरी कमान्डोहरू आउन सक्छन्, यसरी हतियारहरू आउन सक्छन् त्यसलाई रोक्न र आफ्नो दादागिरी आफ्नो अवस्थालाई कायम राख्ने उद्देश्यले पनि यो आएको हो। त्यस कारण अहिले नै म यो भन्दा अहिले नै देशबाट अमेरिकी आर्मी आए, अहिले नै उनीहरूको सशस्त्र आर्मी आइसके मैले नभने पनि त्यसले आउने बाटो खुलाएको छ जसरी पहिले खुलाएको थियो। खम्पा विद्रोहलाई सशस्त्र गर्न पहिले जसरी गरेको थियो त्यसरी गर्ने त्यसमा लेखिएको छ आदरणीय मित्रहरू। त्यस कारण यो नेपाली जनताकोलाई विकास दिन, गरिबी हटाउन, रोजगारी दिन, नेपाललाई समुन्नत बनाउन होइन, नेपाललाई विदेशको आश्रित बनाउन, गरिबको गरिब राख्ने यसको योजना छ। दोस्रो कुरा, उसले यस बापत उसले आफ्नो बैरी साध्न, आफ्नो विरोधीहरूलाई ठेगान लगाउन, नेपाललाई दुष्प्रयोग गर्न उसले खोजिरहेको छ। त्यसरी प्रयोग गर्यो भने के हुन्छ, हाम्रो मुलुक एउटा द्वन्द्वभूमि हुन्छ भने उनीहरूलाई यहाँबाट त्यहाँ गतिविधि गर्छन्, हिंसात्मक गतिविधि गर्छन्, हतियारबन्द लडाइँ गर्छन् भने चिनले पनि हात बाँधेर बस्दैन, उसले पनि जवाब दिनेछ, उनीहरूको दोहोरो हनाहानमा हामी पिसिनेछौँ। त्यो अमेरिकनहरू, एमसिसीकाहरू, आइपिएसका मान्छेहरू त नेपालको पहाड कुना कन्दरामा टोडको खनेर बस्लान्, हामी बाहिर झोपडी बनाएर बस्ने नेपालीहरू भोलि मिजालको शिकार हुन्छौँ, क्षेपास्त्रको शिकार हुन्छौँ, त्यस्तो हुनु हुँदैन। त्यस कारण नेपाललाई एउटा त अविकास गरिबीको खडलमा धोक्नु हुँदैन, दोस्रो कुरो नेपाललाई युद्धभूमि बन्न दिनुहुन्न, हामीले शान्तिपूर्वक बाँच्नु पर्यो, आफ्नो आफूले चाहेको व्यवस्था देशमा चलाउन पाउनु पर्यो, देशको विकास निर्माण गर्नु पर्यो, देशको स्वतन्त्रता सार्वभौम सत्ता अखण्डतालाई जोगाउन पाउनु पर्यो, यो हाम्रो नैसर्गिक अधिकार हो। त्यस कारण यस्तो किसिमको उनीहरूको कुरा रहेको छ। त्यस कारण बाहिर एक थोक भन्ने, भित्र अर्को गर्ने, त्यस्तो भए हामी भन्छौँ हात्तीको देखाउने दान। यो एमसिसी प्रोजेक्टको सम्झौताको जुन परियोजनाहरू चाहिँ हात्तीको देखाउने दाँत हुन्, उसको खाने दाँत भनेको नेपाललाई गरिब बनाउने हो, खाने दाँत भनेको आफ्नो बैरीसँग नेपालमा टेकेर लड्ने हो, हामीलाई युद्धमा झोस्ने हो, हाम्रो असंग्रतालाई स्वतन्त्र सार्वजनिकतालाई समाप्त गर्ने हो। त्यस कारणले हामीले यसलाई हामीले विरोध गर्नु परेको छ। आदरणीय मित्रहरू, हामीले यसको साथसाथै एउटै मात्रै स्लोगानको म कुरा गर्न चाहन्छु, हामीले भनेका थियौँ दलालहरू होसियार भनेका थियौँ, हामीले किन त्यसो भनेको, यो दलालहरूले आजै पनि विभिन्न पत्र पत्रिकामा एमसिसीको बारेमा लेखेका छन्,
झुटो झुटो कुराहरु लेखेका छन्। यी दलालहरु के भन्छन्? यो विकासको नीति यो वास्तविक कुरा बताउँदैनन्। र यो एमसीसी सम्झौतालाई सदनले पास गर्यो भने के हुन्छ भनेर भन्दैनन्। एउटा कुरा के हो भने अघि नै भने यो सम्झौता अनुसारको होइन। यदि यसलाई पारित गर्यौँ भने एमसीसी सम्झौतामा लेखिएका सारा नेपाल विरोधी कुराहरू नेपालको कानुन हुन्छ। मैले यति एउटा मात्रै भन्छु, त्यसमा के लेखेको छ भने आजकै दलाल लेखकले लेखेको छ कि नेपाल र अमेरिकाले समान स्तरमा छौँ र नेपालको हक अधिकारलाई कुल्चेको छैन भन्छ। त्यो स्पष्ट लेखेको छ, एमसिसी सम्झौतामा लेखिएका कुरा र नेपालको संविधान कानुन बाजिए भने नेपालको संविधान कानुन लागू हुन्छ भन्ने लेखेको छ। अनि त नेपालको संविधान अमेरिकाको एमसिसी सम्झौता नेपालमाथि लागू हुन्छ भनेको छ। त नेपालमाथि लागू हुने सम्झौता कुरा कानुन बनेपछि सिधै हामीहरूले अर्काको पराधीनता स्वीकार गरेको ठहरछ। दोस्रो कुरो, एमसिसी कम्पनी जस्तो एमसिए भन्ने मिनिमम च्यालेन्ज एकाउन्ट भन्ने जुन त्यसको शाखा छ, त्यसको प्रमुख नेपालको अर्थ मन्त्रालयको सचिव छन्। तर मित्रहरू के हो भने ती मान्छे त नेपाली नै हुन्, नेपालकै कर्मचारी सचिव तै हुन्, तर एमसिएले मिनिमम च्यालेन्ज एकाउन्टले नेपाल सरकारको कानुन मान्नु हुँदैन। उसले सिधै एमसिसिए हेडक्वार्टरको निर्देशन पालन गर्नुपर्छ। त्यहाँभित्र च्याउन, हिसाब किताब हेर्न, मान्छे भर्ना गर्न, त्यहाँ अनुगमन गर्न पनि एमसिसी हेडक्वार्टरले अनुमति दियो भने मात्रै हामीले पाउँछौँ। उनीहरूले अनुमति दियो भने तर बिना अनुमति हामी पाउँदैनौँ। यसरी नै बौद्धिक सम्पत्तिको कुरा पनि लेखिएको छ। त्यस कारण आदरणीय मित्रहरू, यस्ता कुराहरू हुँदाहुँदै पनि दलालहरू के लेख्छन् भने होइन, त्यस्तो हामीलाई तल पार्ने केही कुरा पनि छैन। त्यस कारण यो पास गऱ्यौँ भने यो सम्झौता नेपालको संविधानभन्दा माथि हुन्छ। र यो एमसिसी भन्ने कम्पनी इस्ट इन्डिया कम्पनी जस्तो, उहिले इस्ट इन्डिया कम्पनी भारतका राज्यभन्दा माथि भयो जस्तो, यो एमसिसी कम्पनी पनि नेपालको सरकारभन्दा माथि हुन्छ। हामी उपनिवेश जस्ता हुन्छौँ, नभए उपनिवेश जस्ता हुन्छौँ। यस्तो भएकोले जो जो मान्छेहरू यी कुरालाई देखि देखि पनि उनीहरू पढ्न सक्छन्, मैले देखेँ त्यहाँ हेर्ने त्यसरी लेख्नेहरू कतिपय मान्छेहरू अमेरिका बसेर पढेका विद्वानहरू छन्, पिएचडी भएका मान्छेहरू पनि छन्, अङ्ग्रेजी राम्रो छ, नेपाली तनिकुति बुझ्दा हुन्, तर उनीहरूले जुन लेखिरहेका छन् त उनीहरू झुटो कुरा लेखिरहेका छन्। यसैलाई भनिन्छ दलाली। विरोधीहरूले एउटा शक्तिले नेपाललाई डुबाउने दबाउने कुरा लेखेको छ, तर त्यो होइन, एकदम समानता शुद्धताको कुरा भनेर लेखेको छ, भनिन्छ यो दलाली हो। यस्ता दलालहरू होसियार, किनभने नेपाली जनताले बुझिसके, जानिसके, तपाईँहरू यसलाई ठिक छ भनेर भएको झुटो गलत कुरालाई सही हो भन्दै दबाउँदै आउनुहुन्छ भने नेपाली जनताले तपाईँहरूको व्यवस्था, तपाईँहरूको सिस्टमलाई उखेलिदिनेछन्, जनताले आफ्नो राज कायम गर्नेछ। आदरणीय मित्रहरू, यस्तो भएकोले दलालहरू होसियार हामीले भनेका हौँ। आखिरमा मैले भन्नुपर्छ कि हामीले एमसिसी चाहिँदैन, देश बिक्री गर्न पाइँदैन भन्यो। भन्नुको माने के, देश बिक्री हुन गइरहेको छ र देश बिक्री हुन नदिनको निम्ति आज हामीले केही समय अगाडिदेखि हामी एमसिसीको विरुद्ध संयुक्त कार्यक्रमहरू, विरोध सभाहरू गरिरहेका छौँ। र यो विरोध सभाहरूले मात्रै पुग्दैन, यसले धेरै नै जनतामा जागरण ल्याएको छ। र सत्ताधारीहरू विरोधदेखि डराएर पछि हटेर यसलाई पार गरिरहेका छैनन्। अहिले आएको छ कि सत्ताधारी दलभित्र त्यहाँ नेपाली काङ्ग्रेस मात्रै जस्ताको तस्तै अनुमोदन गर्ने पक्षमा छ, त्यो अरू दलहरूका आफ्ना केही रिजर्भेसनहरू छन्। अरू म के भन्न चाहन्छु, माओवादी केन्द्र समाजवादी एकीकृत समाजवादी जनता समाजवादी दलका पनि केही भिन्नताहरू छन्। त म के भन्न चाहन्छु भने यो प्रचण्डजी, माधव कुमार नेपालजी, मैले बाबुरामलाई त किन पुकार्नु, उपेन्द्रलाई मैले पुकार्छु, उपेन्द्रजी, तपाईँहरू यो एमसिसीको सम्झौतामा बार्गेनिङ नगर्नुहोस्। ठिक र बेठिक छुट्याएर तपाईँ बेठिकको विरोधमा उठ्नुहोस्। तपाईँहरू पढे लेखेका मान्छे हो, तपाईँहरू हामीसँगै काम गरेको मान्छे हो, हाम्रो भाषा त बुझ्नुहुन्छ होला अरूको नबुझे पनि। त्यस कारण यो सरासर राष्ट्रघाती छ, धोकाधडीपूर्ण छ। त्यस कारण यसलाई तपाईँहरूले सिधै तपाईँहरूको पार्टीलाई भोलि कति भोट आउने हो कति नआउने हो छोडिदिनुहोस्। देशको पक्षमा उभिनुहुन्छ भने यसलाई रोक्न सकिएला। तर त्यही बिचमा आफ्नो फाइदाको निम्ति हिजोका प्रधानमन्त्री, आजका पूर्व प्रधानमन्त्री, एमालेका नेता दाउ घेरेर बसेका छन्। यदि गठबन्धनभित्रकाले साथ दिँदैन भने म तपाईँलाई साथ दिन्छु। तपाईँ सरकार चलाउनुहोस्, एमसिस यो गठबन्धन तोड्नुहोस्, तिनीहरूलाई त्यो माधव नेपाललाई प्रचण्डलाई म ढुट्टो पार्छु। जसरी 2058 सालमा एमाले र काङ्ग्रेस मिलेर तत्कालीन वामदेवको एमालेलाई, वामदेवको मालेलाई ढुट्टो बनाएका थिए, जिरो सिटमा झारेका थिए, त्यस्तै उनीहरू केपी ओली त्यही चाहन्छ।
त्यो निहायत स्वार्थी कुरा हो, सत्ता लोभी कुरा हो, व्यक्तिगत लाभको कुरा हो। के उनले यस्तो ढङ्गले उनी पर्खेर बसेका छन्? यदि गठबन्धन भित्रका ती दुईटा तिनटा दलले साथ दिएनन् भने केपी ओलीको साथ लिएर म यसलाई पास गराउँछु भनेर शेरबहादुर देउवा चाहिँ ढुक्क भएर लागेका छन्। आदरणीय मित्रहरू, हामी देशव्यापी रूपमा जनतालाई उठाएर यसलाई हामी रोक्न चाहन्छौँ। त्यहाँभित्र हरिणी बुझ्नेले धेरै बुझन् भन्न चाहन्छौँ, देशको पक्षमा उत्पाद भन्न चाहन्छौँ, सम्मान देशको सम्मान गरेर आफू पनि सम्मानित बन भन्न चाहन्छौँ। तर कोही त्यस्तो हुँदैन भने र कोही नरक कुण्डकै बाटो लिन्छ भने हामीले कसरी रोक्न सक्छौँ र नरक कुण्डमा जान्छौँ भने नरक कुण्डको बाटो हिँड्यौ भने जो जो नरक कुण्डमा हिँड्नेछौ तिमीहरू नरकमा खस्नेछौ, तिनीहरूलाई नेपाली जनताले झन् गाड्ने छन् उचाल्ने छैनन्। त्यसकारण यो यस्तो किसिमका विरोधहरू, यसका असल्यतिहरू, यसका भ्रमहरू, धोकाधडीहरूलाई भन्नाफोड गर्दै यसलाई पारित गर्ने ठाउँमा भएका मानिसहरूको चिन्तनलाई बदल्नको निम्ति, देशव्यापी रूपमा देशभक्तहरूको चिन्तन बदल्नको निम्ति हामीले यस्ता आन्दोलनहरू धेरै गर्नुपर्छ। र आखिरमा म के भन्छु भने हामीले नारा पनि लगाएका थियौँ कि हामीले देश बिक्री गर्न पाइँदैन, र हामीले नारा दिएका थियौँ देशका देशभक्तहरू जे गठौँ, देशमा भएका सबै खाले देशभक्तहरू, तपाईँहरू चाहे कम्युनिस्ट भएर देशभक्त हुनुहुन्छ, तपाईँहरू गैर कम्युनिस्ट भएर देशभक्त हुनुहुन्छ, तपाईँहरू प्रजातन्त्रवादी भएर देशभक्त हुनुहुन्छ, तपाईँहरू राष्ट्रवादी भएर देश हुन्छ भक्त हुनुहुन्छ भने पनि यी सबै देशभक्तको काम हो। यो राष्ट्रघाती एमसिसीलाई पराजित गर्ने हामी सबैको काम हो। यसमा कुनै छुवाछुत हुन मिल्दैन कि देश आज भड्कालोमा बसेको छ, देश द्वन्द्वको मुखमा छ, देश यसको स्वतन्त्रता सार्वभौम सत्ता यसको अस्तित्व नै आज चुनौतीको अगाडि उभिएको छ। यस्तो बेलामा हामी सबै मतमा रहेका देश जोगाउने एजेन्डामा सहमत हुनेहरू, जस्तो एमसिसीको विरोध गर्न तयार हुनेहरू, जस्तो कालापानीलाई फिर्ता ल्याउने कुरामा सहमत हुनेहरू, जस्तो राष्ट्रघाती नागरिकता ऐनलाई विरोध गर्न तयार हुनेहरू, यस्तै यस्तै देशको भलो गर्न कुरामा तयार हुनेहरू सबैले मिल्नुपर्छ। यहाँ छुवाछुतको कुनै गुन्जाइस रहनु हुँदैन। ठिक छ, धेरै राजनेता भुइँ मान्छे नै हुन्, म यो कुरा विश्वास गर्छु, त भुइँ मान्छेले सिकुवामा बसेको मान्छेलाई पनि बोलाउनु पर्यो, पारदालीमा बसेको मान्छेलाई पनि बोलाउनु पर्यो। भुइँ मान्छेले मात्रै उसले अगाडि बढोस्, तर भुइँ मान्छेले मात्रै तागत नपुर्याउन सक्छ, किनभने भुइँ मान्छेको पार्टी पनि बाँडिएको छ। कम्युनिस्ट नामधारी पार्टीहरू कोही देश विदेशभक्त छन्, थोरै देशभक्त छन्। प्रजातन्त्रमा पनि बाँडिएका छन्, विदेशभक्त छन्, थोरै देशभक्त छन्। राष्ट्रवादीमा पनि हिन्दू धर्म ल्याउन कोही विदेशीको पूजा गर्ने विदेशभक्त राष्ट्रवादीमा पनि छन्, देशभक्त पनि छन्। त्यसका ठुल्ठुला समूहहरू, कम्युनिस्ट दलहरू, गैर कम्युनिस्ट वामपन्थीहरू, प्रजातन्त्रवादीहरू र राष्ट्रवादीहरू पनि बाँडिएका छन्, देशभक्त र विभक्त देश विरोधीमा अथवा विदेशभक्तमा बाँडिएका छन्। यदि यी मूल पार्टीहरूमा देशभक्तहरू नै हामी हुन्थ्यो भने सबै मिलेर रोक्न सजिलो हुन्थ्यो। अहिले सबै दलका संस्थापनहरू हामी सत्तामा नरहेका कुरा गरिरहेको, हामी जो अहिले सत्तामा छैनौँ, सत्तामा नरहेका जो सबै दल यदि देशभक्त हुन्थे भने सत्तामा भएका र नभएकाले सबैले मिलेर रोक्न सक्थ्यो। आज धेरै अधिकांश ठुला दलहरूमा देशभक्त विदेशभक्तहरू हाबी भएकोले, त्यहाँभित्र देशभक्तहरू छटपटाइरहेको हुनाले सबै दलमा भएका देशभक्तहरू मिल्नु पर्यो, र स्वाभाविक रूपमा देशभक्त शक्तिहरू अहिले कमजोर छ, असङ्गठित भएकोले कमजोर छ। त्यस कारण काङ्ग्रेसमा कम्युनिस्टमा भएका, गैर कम्युनिस्ट वामपन्थीमा रहेका, प्रजातन्त्रमा वादीमा रहेका, राष्ट्रवादीमा रहेका देशभक्तहरू विचारधाराको आधारमा होइन, एजेन्डाको आधारमा, देशलाई बचाउने कार्यसूचीको आधारमा एकट बनाऊ र सारा देश विरोधी षड्यन्त्रलाई परास्त गर। नेपाल जो परापूर्व कालदेखि नै स्वतन्त्र थियो, अहिले यसलाई यसको स्वतन्त्रलाई खण्डित गर्न खोजिँदैछ, दुस्साहस गरिँदैछ, यसलाई परास्त गर्नको लागि सारा देशभक्तहरू, जसमा भुइँ मान्छेहरू जसले आफूलाई भुइँ मान्छे ठान्छौँ, हामी अगाडि जाउँ, हामीले पहिलो त्यसको पहिलो आगो हामीले सामना गरौँ, तर सिकुवामा बस्ने बारदालीमा बस्नेलाई पनि बोलाउँ, यसरी मात्रै देश जोगाउन सकिन्छ। यी कुरा आह्वान गर्दै आजको यो एमसिसी विरोधी अभियानमा सहभागी हुनुहुने सम्पूर्ण देशभक्त कामरेडहरू र मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै आयोजक कामरेडहरू र मित्रहरूलाई, छवटा पार्टी र दुईवटा मोर्चा गरिकन आठ सङ्गठनको सङ्गठनका नेता कामरेडहरू, यो एमसिसी राष्ट्रघाती एमसिसीका विरुद्धमा
यस सभामा उपस्थित हुनुभएका 26 वटा दल संगठनका प्रतिनिधि नेताहरू यो आम सभामा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू सुरक्षाकर्मी सम्पूर्ण न्यायप्रेमी जनसमुदायमा मेरो आफ्नो तर्फबाट र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू आज देश एमसिसी का विरुद्ध में खड़ा भएको छ देशैभरि कार्यक्रमहरू भएका छन् र तीन दिन जस्तो एमसिसी का विरुद्ध में कार्यक्रमहरू भइरहेका छन् त्यसको विरोधमा आवाजहरू उठिरहेका छन् हामीले नेपालका शासकहरूलाई भनिरहेका छौँ यो एमसिसी खारेज गर्नुहोस् यदि एमसिसी खारेज गरिएन भने यदि एमसिसी खारेज गरिएन भने यो एमसिसीले ठिक त्यस्तै खालको अभिगत यहाँका शासकहरूको गर्नेछ जसले अमेरिकी साम्राज्यवादको ताल तालमेदारी गरेर आफ्नो ज्यान गुमाएका छन् आफ्नो देश सर्वनाश बनाएका छन् त्यसको उदाहरण हामीले चार्ल्स टेलर अफ्रिकाको एउटा देश लाइबेरियाको राष्ट्रपति चार्ल्स टेलर जो अमेरिकी साम्राज्यवादको दलाल थिए जसले अमेरिकालाई आफ्नो एमसिसी मार्फत होइन तर अमेरिकी साम्राज्यवादीको पैसा ल्याएर देशमा लगानी गरेका थिए दावेदारी गरेका थिए उनले दलाली गरेका थिए चार्ल्स टेलरलाई पछि लगाएर हेगमालाहरू उभिएको थियो अन्तर्राष्ट्रिय अदालतमा उभिएको थियो चार्ल्स टेलरलाई किनभने अमेरिकी पैसा भनेको अमेरिकी शर्तहरू भनेको सामान्य प्रकारका शर्तहरू छैनन् तपाईँलाई थाहा छ अर्को शासक कुनै समयका समाजवादी कुनै समयको समाजवादी दाबी गर्ने शासक थिए तिनले ती शासकले लकरबी बम काण्ड तपाईँहरूले सुन्नुभएको छ अमेरिकाको अमेरिकी जहाज अमेरिकी नागरिक चढेको एउटा जहाज फ्रान्सको बेलायतको नागरिक चढेको एउटा जहाज लकरबी बम काण्ड खस बनाइएको थियो जहाज खसेको थियो त्यसको पैसा अमेरिकालाई तिर्न लगाए उनले अमेरिकाले त्यसको पैसा तिर्दियो सायद तपाईँलाई थाहा छ त्यो पैसा तिरे बापत अन्तमा गएर त्यो देश मेरो दिमागमा अहिले नाम आएन तिनको यो विधेयक यो एमसिसीको बारेमा चाहिँ प्रस्तुत गर्ने र त्यसलाई पारित गर्ने षड्यन्त्र भइरहेको हुनाले हामीले यो कार्यक्रमलाई अलिक केन्द्रित गरेका छौँ यो एमसिसी सम्बन्धी चाहिँ जुन सङ्घर्ष हो त्यो चाहिँ अब घनीभूत पनि हुँदै गइरहेको छ र यसले एउटा उचाइ पनि हासिल गरेको छ हुन त एमसिसीको सम्झौता गरेको त करिब 4-5 वर्ष भइसक्यो तर अहिले आएर विशेष गरेर यो बढी केन्द्रित भएको छ किनभने अमेरिकाले पनि यसैमा जोड दिएको छ अमेरिकाले अब संसदबाट यसलाई अनुमोदन छिटै गरे भनेर देउवालाई भनिरहेको छ अरे देउवा त्यसै भनेर हिँडिरहेको छ अस्ति मात्रै हामीले 27 गते र 28 गते चाहिँ कार्यक्रमको आयोजना गरेका थियौँ तपाईँहरूलाई थाहा छ 27 गते चाहिँ एमसिएको कार्यालय हामी घेर्न भनेर गयौँ त्योभन्दा अगाडि हामीले रेकी गऱ्यौँ त्यो कार्यालय कस्तो रहेछ भनेर हेरेको त त्यो चाहिँ होटेलको 2 तला माथि रहेछ या काइन्ड यति होटेलको त्यहाँबाट त्यो कार्यालयमा त साइनबोर्डै छैन अनि साइनबोर्ड चाहिँ कहाँ गयो भनेर त्यहाँको सुरक्षाकर्मीलाई भनेको त चुप लाग्नु साइनबोर्ड राख्नै हुँदैन किन साइनबोर्ड राखिदियो भनेदेखि त कार्यालय ध्वस्त पारिहाल्छ भनेपछि त्यो कार्यालय चाहिँ कस्तो कार्यालय रहेछ भने एमसिसी भनेर यति ठुलो हल्ला भइरहेको छ अमेरिकी सरकार त्यसैको पछाडि लागिरहेछ तर एमसिसीको कार्यालय चाहिँ कस्तो कार्यालय भने त्यहाँबाट तस्करहरूको कार्यालय जस्तो किनभने यहाँ बजारमा तस्करहरूको कार्यालयमा साइनबोर्ड हुँदैन किनभने पुलिसले थाहा पाउँछ भने डर लागेको हुन्छ अनि त्यहाँबाट त्यसका तस्करीका विरोध गर्नेहरूले थाहा पाउँछन् भनेर जसरी जुन ढङ्गले कार्यालय राखेको छ एमसिसीको कार्यालय आज त्यसै गरी राखिएको छ हामीले त्यो दिन सङ्घर्ष गऱ्यौँ दोस्रो दिन 28 गते चाहिँ फेरि हामी यहाँ आएर बिसिसिआई घेर्ने भनेर हामीले यहाँ 3 ठाउँको गेटमा चाहिँ धर्ना दियौँ हामी सबैलाई थाहा छ र त्यो दिन चाहिँ यो सरकारले ठुलो बल प्रयोग गर्यो निर्ममतापूर्वक लाठीचार्ज गरेर नेताहरूको टाउको ताकी ताकिकन हान्न लगायो
र उनीहरुले त्यो गरेर के गर्न खोजिरहेका थिए भने एमसीसी को विरोध गर्दाखेरि अब ठूलो दमन हुँदो रहेछ त्यसकारण मान्छेहरु हत्किन्छन् कि भनेर उनीहरुले त्यो भनिरहेका थिए र हामी के भन्न चाहन्छौं भने हामी उनीहरुलाई सम्झाउन चाहन्छौं हामीले नेपालको सामन्तवादलाई अन्त गर्नको निम्ति दलाल र नोकरशाही पूँजीवादलाई अन्त गर्नको निम्ति जुन लडाई लडेका थियौँ त्यो बेला हाम्रो टाउकामा इनाम घोषणा गरिएको थियो टाउकाको इनाम घोषणा गर्दा त नडराउनेहरूले नेतृत्व गरेको आन्दोलन कुनै हालतमा त्यो कमजोर हुने छैन म यो दावाका साथ भन्न चाहन्छु हामी अगाडि बढ्छौँ कफन बाँधेर हामीहरू अगाडि बढ्छौँ त्यसै हुनाले उनीहरूले यो कुरा बुझिराखे हुन्छ आज यो कार्यक्रम आजै किन राखियो भन्दाखेरि आज पनि एउटा यो समाजवादी पार्टीहरूको खास गरेर देउवाको एउटा योजना थियो उनको योजना के छ भने संसदमा लगेर आजै टेबल गर्ने उनीहरूले कसरी बनाएका छन् यो एमसिसी सम्बन्धी योजनाहरू भने उनीहरूको पक्षमा चाहिँ खास गरेर नेपाली कङ्ग्रेस उनीहरूको पक्षमा छ केपी शर्मा ओलीको पार्टी एमाले उनीहरूको पक्षमा छ दुईटा जोड्दाखेरि बहुमत हुन्छ त्यसकारण उनीहरू के गर्न चाहिरहेका छन् भने यो समीकरणलाई कसरी हुन्छ मिलाइदिने तर यहाँ नमिलेको कुरा के छ भने अहिले देउवाले चाहिँ सरकारको नेतृत्व गरिरहेका छन् र ओली विपक्षमा छन् प्रतिपक्षको मान्छेले आएर कसरी भोट हाल्ने त्यहाँ मिलिरहेको छैन र ओलीले के भनिरहेका छन् भन्ने चर्चा आइरहेको छ भने तिमी यो गठबन्धनलाई भत्काइदेऊ म तिमीलाई बिना शर्त चाहिँ प्रधानमन्त्री बनाइदिन्छु देउवा अहिले लोपिसकेका छ अहिले यहाँका गठबन्धनका पार्टीहरूसँग लुकी लुकीकन उहाँ त्यो उसलाई ओलीलाई भेट्न हिँडिसकेका छ र एउटा ठुलो खतरा के मडारिएको छ भने एमसिसी अहिले यो सदनबाट पारित हुन्छ पारित हुने खतरा छ र अहिले संसदको हिजोसम्मको कुरा हेर्ने हो भने स्थिति के छ भने त्यहाँ मिडियामा पनि आइरहेको छ संसदमा भएका दलहरूमध्ये सरकारमा भएका चारवटा पाँचवटा पार्टीको गठबन्धनको सरकार छ र पाँचवटा मध्ये चारवटा पार्टीले देउवाले भने जस्तो समर्थन गरेका छैन एउटा पार्टीले एमसिसी खारेज हुनुपर्छ भनेको छ राष्ट्रिय जनमोर्चाले खारेज हुनुपर्छ भनेको छ त्यहाँबाट माओवादी केन्द्रले यसलाई पारित त गर्नुपर्छ तर संशोधन गरेर पारित गर्नुपर्छ जस्ताको तस्तै पारित गर्न सकिँदैन भनेको छ एकीकृत समाजवादीले पनि त्यही भनेको छ र उपेन्द्रहरूको पार्टीको मुख्य मान्छे उपेन्द्र हुन् उपेन्द्रले के भनेको छ भने अहिले जस्ताको तस्तै पारित गर्न सकिँदैन भनिसकेपछि पाँचवटा पार्टीमध्ये चारवटा पार्टीले यसको विरोध गरेका छन् आज मिडियाहरूले भनिरहेका छन् कि अब देउवा एक्लै हो भनेर भनेका छन् अनि उनीहरूले सत्ताधारी पार्टीको बैठक बसाइसकेपछि फेरि संसदमा भएका पार्टीहरूको बैठक पनि राखे राख्दाखेरि केही पार्टीहरूले जस्तो खास गरेर निमक किपाले को प्रतिनिधिले के भने त्यहाँ भने एमसिसी खारेज हुनुपर्छ यसमा संशोधनको कुनै गुन्जायस छैन भनेको छ त्यहाँबाट अन्य पार्टीहरूले पनि के भनेका छन् भने जस्ताको तस्तै पारित गर्नु हुँदैन भनेका छन् त्यसकारण चाहिँ यस्तो प्रचार गरिएको छ कि अब यो पारित हुँदैन क्या हो जस्तो प्रचार गरिराखेको छ तर यसभित्र ठुलो षड्यन्त्र लुकेको छ यो कुनै पनि बेला पारित हुन सक्छ त्यसकारण हामी के भन्न चाहन्छौँ भने खबरदार यो एमसिसीलाई पारित गर्न पाइँदैन जहाँसम्म यसको संशोधनको कुरा छ यसमा संशोधनको गुन्जायस छैन अब यसरी चाहिँ उनीहरूले चाहिँ अगाडि बढिरहेका छन् कि जसरी पनि त्यसलाई पारित गर्ने किन पारित गर्ने के को लागि पारित गर्ने आज जुन यहाँका शासक वर्गहरूले भ्रम पार्ने कोसिस गरेका छन् यहाँका आफूलाई स्वघोषित अर्थशास्त्रीहरूले भन्ने गरेका छन् एमसिसीले 50 करोड चाहिँ डलर चाहिँ जुन अनुदान दिएको छ त्यो अनुदान किन छोड्ने भनेर भनिरहेको छ के त्यो अनुदान हो म धेरै कुरा मभन्दा अगाडिका साथीहरूले भनिसक्नुभयो म एउटै कुरा मात्रै थप के भन्न चाहन्छु भने अनुदान यदि साँच्चै थियो भने उनीहरूले चाहिँ संसदबाट किन पास गर्नु पर्यो के अनुदानलाई संसदबाट पास गरिन्छ गरिँदैन अनुदान त नेपालले कैयौँ देशहरूबाट सैकडौँ अनुदान लिएको छ कोही अरू चाहिँ पास गर्नु नपर्ने यो मात्रै पास गर्नुपर्ने किन हो किनभने यो अनुदानै होइन अर्को कुरा यो एमसिसी परियोजनाले किन यत्रो चाहिँ समस्या उत्पन्न भयो अमेरिकाले के चाहेको छ सानो देश नेपालबाट के गर्न खोजेको छ र त्यत्रो यसको विरोध गर्नु पर्यो
यो त उले त 50 करोड डलर दिन्छु भनेर आएको छ तर कुरा त्यसो होइन म तपाईलाई एउटै मात्र प्रमाण म के दिन चाहन्छु भने अमेरिकाको दुईटा उद्देश्य छ एउटा नेपालमा अहिले पहिले पत्ता नलागेका बहुमूल्य धातुहरुको खानी पत्ता लागेको छ तपाईहरुलाई थाहा होला युरेनियम भन्ने युरेनियम भन्ने चाहिँ तपाई हामी सबैलाई थाहा छ संसारमा सबैभन्दा बहुमूल्य धातु हो त्यो र त्यो खास गरेर बम बनाउनको निम्ति अनि ठुल्ठुला हतियार बनाउनको निम्ति मिसाइल बनाउनको निम्ति त्यसको प्रयोग हुन्छ त्यो चाहिँ दैलेखमा छ अरु अरु ठाउँमा छ भन्ने चाहिँ अनुमान गरिएको छ त्यसकारण उसले त्यो कब्जा गर्न चाहन्छ हाम्रो सम्पत्ति भनेको जलस्रोत हो प्राकृतिक सम्पदा त्यो जलस्रोत बिक्री गर्नको निम्ति त्यही पैसाबाट उसले गोरखपुर जोड्ने लाइन बनाउँदै छ हाम्रो जलसम्पदा उसले कब्जा गर्न खोजेको छ त्यसकारण एउटा नेपालबाट उसले यो सबै कुराहरू लुट्न चाहेको छ दोस्रो कुरा के छ भने अमेरिकी साम्राज्यवादले सधैँभरि यो प्रचार गर्ने गर्छ कि हामी त सबै कुरामा एक हौँ पहिलो नम्बर अमेरिका जहिले पनि पहिलो हुनुपर्छ भन्ने उसको नारा हो सबैभन्दा ठुलो साम्राज्यवादी देश भएको हुनाले उसको नारा के हो भने अमेरिका जहिले पनि पहिलो हुनुपर्छ केमा पहिलो हुनुपर्छ धनीमा धनमा पनि पहिलो हुनुपर्छ हतियारमा नि पहिलो हुनुपर्छ सेनामा पनि पहिलो हुनुपर्छ भन्ने उसको घमण्ड हो त्यो घमण्डलाई अहिले चिनले तोडिदिया छ तपाईँले नै अध्ययन गर्नुभएको होला अहिले अमेरिका धेरै लामो 50 वर्षभन्दा धेरैदेखि चाहिँ अमेरिकै पहिलो सबभन्दा धनी देश थियो अहिले अमेरिका पहिलो धनी देश होइन करिब एक महिना अगाडि एउटा सर्वेक्षणले के भन्यो भने अमेरिका अब दोस्रो पहिलो चिन भयो चिन भयो मात्रै होइन सम्पत्तिमा कति फरक पर्यो भनेदेखि चाहिँ 120 ट्रिलियन डलर चाहिँ बराबरको सम्पत्ति चाहिँ चिनसँग भयो अमेरिकाको 90 मात्रै भयो त्यति धेरै फरकको अन्तरले फरक पर्यो त्यसकारण अमेरिकाले कहिल्यै पनि चिनलाई अब उभो लाग्न दिँदैन त्यसलाई जहिले पनि खसालेर ऊ एक नम्बर भन्न चाहन्छ त्यसकारण अमेरिकाको राष्ट्रपतिले त घोषणै गरिसक्यो ट्रेड वार त भनिसकिहाल्यो व्यापारिक युद्ध भनेर त अमेरिकाले घोषणा गरिसक्यो अब राजनीतिक युद्ध र फौजी युद्ध मात्रै बाँकी छ त्यसकारण ऊ अमेरिका चिनसँग लडाइँ गरेर उसलाई ध्वस्त गर्न चाहन्छ किनभने अमेरिकाको सबल पक्ष के हो भने हतियार उसँग बढी छ चिनसँग भन्दा बढी हतियार छ उसँग सेना बढी छ त्यसकारण त्यो प्रयोग गरेर चिनलाई उसले तहस नहस पार्न चाहन्छ त्यसको लागि उसले के गरेको छ भने दक्षिण चिन सागरबाट घेर्न खोजेको छ उतापट्टिबाट पश्चिमबाट घेर्न खोजेको छ र नेपाल चिनलाई घेर्नको निम्ति सबैभन्दा राम्रो ठाउँ हो किनभने 1400 वर्ग किलोमिटर सिमाना पर्छ चिनसँग र त्यो पनि तिब्बतसँग जोडिएको सिमाना पर्ने भएको हुनाले यहाँ बसेर ऊ चाहिँ चिनसँग लडाइँ गर्न चाहन्छ लड्न चाहन्छ र नेपाललाई रणमैदान बनाउन चाहन्छ चा।